नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन गर्ने ओलीको कदम विरुद्ध विपक्षी गठबन्धन सर्वोच्चमा। बहुमत सांसदद्वारा प्रतिनिधि सभा पुनर्स्थापना र देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग। कनाल नेपाल समूहका 11 जना नेताले स्पष्टीकरणको जवाफ नदिएपछि कारबाही गर्ने तयारीमा ओली। विपक्षी गठबन्धनमा आबद्ध भएकाहरूलाई पार्टीबाट निष्कासन गरिने। पछिल्लो 24 घण्टामा 7,425 जनामा कोरोना संक्रमण पुष्टि, 7,135 जना निको, 185 जनाको मृत्यु। सक्रिय संक्रमित संख्या 1,15,000 नाग्यो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको उपचार सहज बन्दै, महामारी भने अझै केही हप्ता जारी रहने। संकटका लगाउने बारेमा स्वास्थ्य मन्त्रालयमा छलफल हुँदै। नागरिकता अध्यादेश राष्ट्रहित विपरीत भएको भन्दै विरोध। मधेसमा भने खुसियाली, संविधान अनुसारको व्यवस्था गरिएको महान्यायाधिवक्ता कार्यालयको दाबी। मध्य दक्षिण प्रशान्त महासागरमा पर्ने देश समोआका नवनिर्वाचित प्रधानमन्त्री माटाफालाई संसद भवन प्रवेशमा रोक। बगैँचामा नै शपथ ग्रहण। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय वरियतामा। समाचार अब विस्तारमा। यति बेला नेपालको राजनीतिमा रमिता भइरहेको छ। नेपालको इतिहासमै पहिलो पटक प्रतिनिधि सभाको एउटै कार्यकालमा 2 पटक विघटन भएपछिको राजनीति तातेको छ। प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा संविधान विपरीत प्रतिनिधि सभा विघटन गरिएको आरोप लागेको छ। संविधानको धारा 76 को उपधारा 5 को सरकार बनाउनु पर्नेमा त्यसो नगरिएको भन्दै आज सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले मुद्दा दर्ता गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल समूह, जसपाको बाबुराम उपेन्द्र समूह र राष्ट्रिय जनमोर्चा सम्मिलित विपक्षी गठबन्धनले संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने मागसहित सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 146 सांसदहरू हस्ताक्षर र नागरिकताको प्रमाणपत्र सहित सशरीर उपस्थित भएका थिए। राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको रिटमा प्रतिनिधि सभा विघटन बदर गर्न माग गरिएको छ। उत्प्रेषणयुक्त परमादेश समेत शीर्षकको मुद्दामा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76 को उपधारा 5 को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रियासम्म ढङ्गबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौं र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौं। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलमत गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो। रिट दायरपछि कांग्रेस नेता रमेश लेखकले प्रतिनिधि सभाको 54% सांसदहरूले विभिन्न 3 वटा दाबी सहित रिट दायर गरिएको जानकारी दिनुभयो। जननिर्वाचित संस्थाबाटै लामो सङ्घर्ष, त्याग र बलिदान पश्चात निर्मित संविधानलाई मास्ने काम भएको लेखकको भनाइ छ। राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र माननीय प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक हो। राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री केपी ओलीले आफूले बहुमत पुर्याउन नसक्ने भन्दै उपधारा 5 बमोजिमको प्रक्रिया अगाडि बढेको सन्दर्भमा फेरि बहुमत रहेको भन्दै प्रधानमन्त्रीमा दाबी गर्नु अराजनीतिक र अनैतिक कार्य भएको विपक्षी गठबन्धनका नेताहरू बताउँछन्। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहंकारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर
तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन। राष्ट्रपति एवं प्रधानमन्त्रीले आपसी मिलेमतोमा अवैधानिक तरिकाले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले पुनर्स्थापना गरेकोले अहिले पनि संसद पुनर्स्थापना हुनेमा विश्वस्त रहेको विपक्षी गठबन्धनको भनाइ छ। म पुरै विश्वस्त छु, किनभने संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि यो उपधारा 5 बमोजिम अहिलेको यो सरकारले हुँदैन। दललाई 1 देखि 3 सम्म दलको कुरा, उपधारा 1 देखि उपधारा 3 सम्म दलको कुरा, उपधारा 4 विश्वासको मत लिने कुरा, उपधारा 5 सांसदको हकको कुरा। त्यसकारण कुनै पनि तरिकाले संसद विघटन नहोस् भनेर यो उपधारा 5 राखियो। नेपाली कांग्रेसका 61, नेकपा माओवादी केन्द्रका 49, नेकपा एमालेको खनाल नेपाल समूहका 23, जसपाको उपेन्द्र बाबुराम पक्षका 12 र जनमोर्चाको 1 जना गरी कुल 146 जना विघटित प्रतिनिधि सभाका सांसदहरूले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। यो संख्या सरकार बनाउनका लागि सुविधाजनक बहुमत हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। सर्वोच्च अदालतमा सोमबार एकै दिन एउटै विषयमा 28 वटा रिट निवेदन दर्ता भएका छन्। संविधानको धारा 76(5) बमोजिम सरकार गठनको लागि शेरबहादुर देउबा र केपी शर्मा ओली दुवैको पक्षमा रिट दायर भएका हुन्। त्यस्तै प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा बदर गर्ने र निर्वाचन समयमै गर्नुपर्ने दुवै खाले रिट अदालतमा दर्ता भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै 24 वटा रिट परेको छ, जसमध्ये 9 रिट संवैधानिक इजलासमा सम्बन्धित छन् भने 15 रिट एकल इजलासका लागि दर्ता भएका छन्। रिट दर्ता गर्नेमा कानुन व्यवसायीको संख्या उल्लेख्य रहेको छ। त्यस्तै प्रतिनिधि सभा विघटन संवैधानिक रहेको र समयमै निर्वाचन हुनुपर्ने माग दाबी सहित 4 जनाको रिट परेको छ। उक्त रिट निवेदकले केपी ओलीलाई नै संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग पनि राखेका छन्। नेकपा एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 नेतालाई निष्कासन गरेको छ। झलनाथ खनाल र माधव नेपाल सहित 11 जनालाई निष्कासन गरेपछि बाँकी रहेका 12 जनालाई पनि कारबाही अघि बढाइएको हो। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढाल्न हस्ताक्षर गर्नै थप 12 जना नेतालाई पनि कारबाही प्रक्रिया अघि बढाएको छ। यसअघि शनिबारको बैठकले झलनाथ खनाल, माधव नेपाल र भीम रावल सहित 11 जनालाई स्पष्टीकरण सोधेको थियो, तर उनीहरूले स्पष्टीकरणको जवाफ नदिएपछि कारबाही गरिएको हो। यसअघि एमाले नेता नेपाल सहित 4 नेतालाई निलम्बनको निर्णय गरेको थियो, तर गएको 30 वैशाखमा ओलीले कारबाही फिर्ता लिने निर्णय गर्नुभएको थियो। नेपालमा थप 7,425 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 19,846 र एन्टिजेन विधिबाट 607 जनाको परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 2785 जना सहित 7,425 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 1,806, ललितपुरमा 681 र भक्तपुरमा 298 गरी 2785 जना कोरोना पुष्टि भएको हो। अहिलेसम्ममा नेपालमा 5,20,461 जनालाई संक्रमण पुष्टि भइसकेको छ। पछिल्लो 24 घण्टामा 7,135 संक्रमित निको भएका छन्। हाल संक्रमण पश्चात निको हुने दर 76.6% रहेको छ। यो सँगै संक्रमण मुक्त हुने संक्रमितको संख्या 3,98,483 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट 6531 जनाको मृत्यु भएको छ। अहिले 1,15,447 जना संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा रहेका छन्। देशका विभिन्न संस्थागत आइसोलेसनमा 7,376 जना रहेका छन् भने 1,697 जना आइसियु र 467 जना भेन्टिलेटरमा छन्। केही दिन अघिसम्म कोरोना संक्रमितले काठमाडौँका अस्पताल बाहिर क्षेत्र समेत भरिएका थिए।
बेड नपाएर भुइँमै अक्सिजन लिएर बस्न सङ्क्रमितहरू बाध्य भएका थिए। तर हिजो आज भने बेड नपाउने समस्या कम हुँदै गएको छ। एक सप्ताहअघि अस्पतालमा जनरल बेड नपाएर भौतारिएका बिरामी अहिले भने सहजै बेड पाएकोमा खुसी छन्। एक रिपोर्ट। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको थिएन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य थिए। अस्पतालको वार्डमा कसैको मृत्यु वा निको भएर घर फर्केपछि मात्र भर्नका लागि पालो आउने अवस्था थियो। अधिकांश संक्रमित अस्पताल परिसरमा सिडीमा बेन्च र कुर्सीमा बसेर सेवा लिन बाध्य थिए। केही दिन अघिसम्म अस्पताल परिसरको दृश्य यस्तो थियो। तर अहिले भने त्यो अवस्था छैन। बिस्तारै बिरामीले जनरल बेड पाउन थालेका छन्। कोरोना संक्रमित बिरामीको चाप अहिले पनि बढ्दो क्रममै छ। काठमाडौँका सरकारी अस्पतालहरूमा बिस्तारै बिरामीले सहजै सेवा पाउन थालेका छन्। उपचार गराउन आएका संक्रमितले बेड नपाएर भौतारिन बाध्य थिए। केही दिन अघिसम्म बेड नपाएर चिन्तित बिरामीका आफन्त अहिले भने बेड पाएको र उपचारमा सहज भएको बताउँछन्। हामी यस हस्पिटलको सेवादेखि हामी एकदम सन्तुष्ट छौँ। सकेसम्म आएको बिमारीहरूलाई उहाँहरूले कुन तरिकाले हुन्छ सेवा दिइराख्नु भएको छ, यसमा कुनै कम्प्लेन छैन। तपाईले बेड पाइराख्नु भएको छ? अक्सिजन पाइराख्नु? हजुर, सब ठिक छ, एकदम सबै एकदम राम्रो तरिकाले उहाँहरूले उपलब्ध गर्नुभएको छ। बिरामी भएर लिएर हो, पहिला जनमैत्रीमा लगेको थिएँ 8 दिन अगाडि होइन, अनि घरमा ल्याएर चाहिँ आइसोलेसनमा राखेको थिएँ। हिजो बेलुकाबाट चाहिँ अलिक सास फेर्न गाह्रो भएर अनि कहाँ लैजाउँ भन्ने कुरा भएको थियो। अनि सरकारी हस्पिटलमा त्यति राम्रो हुँदैन भन्ने थियो होइन, तर ल्याउने साथै हाम्रो बिरामी सबै डाक्टरहरू भेला भएर काम गरिदिनु भयो, खुसी लागेको छ। स्वास्थ्य कर्मीहरू पनि अस्पतालको अवस्था सहज भएको र अब बिरामीले पहिले जस्तो समस्या भोग्न नपर्ने बताउँछन्। बिरामीहरू धेरै आएको हुनाले बिरामीको चाप चाहिँ निकै बढेको छ। बिस्तारै अब कोभिडको बेड बढाउँदै लाने क्रममा अहिले लगभग 400 को हाराहारीमा कोभिड बिरामीहरू भर्ना गर्न सक्ने शिक्षण अस्पतालले व्यवस्था गरेको छ र डेली बेड एक्सपान्सन 50-50 बेड थप्दै जाँदाखेरि यो त्यति पुग्दै गएको हो। र अहिले सुरुमा जुन लकडाउनको 2 हप्तासम्म केस चाहिँ बढ्दै जाँदा बेडहरू थप्दै जाने क्रम बढ्यो र अहिले यो सुरुको 2 हप्तापछि चाहिँ पिकमा पुगेर केही हदसम्म नयाँ जियोस् बेडहरू भर्नै गर्न नपुग्ने गरी बिरामीहरू बाहिर बसाल्नु परेको स्थिति चाहिँ छैन। राजधानीका ठूला अस्पतालहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर लगायतका अस्पतालमा बिरामीको घुइँचो हुने गर्थ्यो। तर पछिल्ला दिनमा अस्पतालमा संक्रमितको संख्या घटेपछि उपचारमा सहज हुँदै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा निषेधाज्ञा जारी छ। तर न संक्रमितको संख्यामा कमी आएको छ, न मृत्युदर नै घट्न सकेको छ। अझै केही साता मृत्युदर बढ्ने आंकलन विज्ञहरूले गरेका छन्। एक रिपोर्ट। संक्रमण अनुसार हाल समग्र नेपालको अवस्थालाई हेर्दा एक साताको विश्लेषणले संक्रमण लगभग स्थिर जस्तो देखिन्छ भने मृत्युदर घट्न सकिरहेको छैन। परीक्षणको दायरा हेर्ने हो भने संक्रमितको संख्यामा पनि कुनै कमी आउन सकेको छैन। संक्रमितको संख्या बढ्दै जाँदा पर्याप्त मात्रामा कन्ट्र्याक्ट ट्रेसिङ हुन सकिरहेको छैन। पर्याप्त मात्रामा परीक्षण नगर्ने तर परीक्षणको दायरा घटाएर कोरोना संक्रमितको संख्यामा कमी आएको दाबी सरकारले गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक साता यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्यामा केही कमी आएको दाबी गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले कोरोना संक्रमितको संख्यामा कमी आएको र अबको 4 सातामा क्रमशः घट्दै जाने बताउनुभयो। एक हप्ताको तथ्याङ्क हेर्दा दैनिक औसत 8300 नयाँ संक्रमितहरू थपिने गरेका छन्। व्यक्तिहरूको आवत जावतमा प्रभावकारी रूपमा नियन्त्रण नभएको र केही सेवा र कार्यहरू सुचारू रहेको हुँदा संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको हुँदा संक्रमण आगामी 4 हप्तामा क्रमशः
घट्दै जान सक्ने देखिन्छ। सरकारले बिना परीक्षण कन्ट्र्याक्ट ट्रेसिङ कोरोना संक्रमण घटेको दावी गरे तापनि विज्ञहरूले भने कोरोना संक्रमणको संख्या नघटेको अनि मृत्युदरमा कुनै कमी नआएको बताएका छन्। अबको दिनमा कोरोना संक्रमितको संख्यामा स्थिर रहे तापनि अझै केही साता नेपालमा कोरोना संक्रमणबाट निधन हुनेको संख्यामा कमी नआउने विज्ञहरू बताउँछन्। अहिले लगभग तलमाथि दुईकै वरिपरि देखिन्छ। यो चाहिँ अरू केही दिन चाहिँ देखिन सक्छ भन्ने चाहिँ हो मेरो विचारमा चाहिँ। किन भन्दाखेरि यो सक्रिय संक्रमित नै हाम्रो चाहिँ यो देशमा लगभग 1 लाखभन्दा बढी छ भन्ने कुराहरू आइसकेको अवस्था छ। त्यसमध्येमा केही प्रतिशतलाई त पक्कै जटिल अवस्था आउँछ होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति त्यति भनौँ न त्यो जुन टेस्ट गर्ने र संक्रमितको जुन पोजिटिभिटी रेट चाहिँ तलमाथि होला, तर यो जुन मृत्यु हुनेछ त्यो चाहिँ सायद अझ पनि केही समय निरन्तर यस्तै देखिन सक्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दछ। यो साता हालसम्मकै बढी 1345 जना भन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो साता 1281 जनाको मृत्यु भएको थियो। दोस्रो लहर अन्तर्गत वैशाख 1 गतेदेखि जेठ 9 गतेसम्म 40 दिनमा कोभिडले 3288 जनाको मृत्यु भएको छ। यस्तो अवस्थामा जतिसक्दो धेरै परीक्षण बढाउनु पर्ने भए तापनि सीमित जनशक्तिका कारण परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन नसकेको सरकारी अधिकारीहरूले नै स्वीकार गरेका छन्। वास्तवमा कन्ट्याक्ट ट्रेसिङको हामीले चाहे जस्तो अवस्था त्यति राम्रो सुधार हुन सकेको छैन। हामीले वैशाख 6 को आदेशमा पनि लेख्यौँ, योभन्दा अगाडिको पनि प्र्याक्टिस कन्ट्याक्ट ट्रेसिङमा पालिकाहरू जुन गत वर्ष जसरी जति सक्रिय हुनुहुन्थ्यो यो पालि त्यो सक्रियता नभएको अवस्था छ र उहाँहरूलाई हामीले पटक पटक अनुरोध पनि गरेका छौँ र यो पालि कन्ट्याक्ट ट्रेसिङमा उहाँहरूले लागेको थप रकम आवश्यक भएमा मन्त्रालयले दिने पनि भनेको छ। कन्ट्याक्ट ट्रेसिङ भएको तथ्याङ्क प्रविष्ट गरेपछि केही स्थानहरूबाट तथ्याङ्कहरू प्राप्त हुन थालेको छ, तर पनि अझै पनि त्यस्तो आशातीत सफलता प्राप्त भएको छैन। कोभिड संक्रमणमा कमी ल्याउन कोभिड परीक्षण, उचित व्यवस्थापन र आइसोलेसन सुनिश्चितता गर्नुपर्ने हुन्छ। कोभिड बिरामीका सम्पर्कमा आएकाहरूको निगरानी तथा क्वारेन्टाइनमा बस्ने, परीक्षण गर्ने, स्वास्थ्यका मापदण्ड अनुसरण गरे नगरेको सुनिश्चितता गरी संक्रमण रोग नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिरहेकाले सरकारले स्वास्थ्य सङ्कटका लाग्न सक्ने सङ्केत गरेको छ। आइतबार भएको प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोनाको दोस्रो लहर फैलिरहेकाले यसको रोकथामका लागि स्वास्थ्य सङ्कटकालको विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको हो। विज्ञहरूको सुझावलाई मनन गरी अघि बढ्न सकिने उहाँले बताउनुभयो। मिति 2078 वैशाख 19 गते आवागमन, सेवा र कार्यहरू केही समयका लागि बन्द गर्ने आदेश। मिति 2078 जेठ 6 गते कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश। मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि सरकारले प्राथमिकताका साथ काम गरिरहेको पनि जानकारी दिनुभयो। थप खोप ल्याउन अमेरिका, बेलायत, चीन, रुस लगायतका देशसँग सकारात्मक छलफल भइरहेको, युरोपेली सङ्घसँग मौजदातमा रहेको खोप नेपाल ल्याउने विषयमा पनि छलफल थालेको उहाँले बताउनु भएको छ। मन्त्रालयले आज गरेको भर्चुअल पत्रकार सम्मेलनमा प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले पहिलो मात्राको कोभिसिल्ड खोप पाएका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई अबको 1 महिनामा खोप दिने तयारी गरेको जानकारी दिनुभयो। बुवाआमाहरूले जुन खोप लाउनु भएको थियो त्यो खोपको बारेमा भन्ने कुरा आयो। हुन त हामीले 8 देखि 12 हप्ता भनेका थियौँ। 12 हप्ता फागुन 23 गते पुग्छ। अहिले हामीले त्यसलाई चाहिँ 12 देखि 16 हप्तासम्म भनेर जुन इन्डियाबाट नयाँ गाइडलाइन आएको छ त्यो देखिया हुनाले 16 हप्ताभित्र लाउनु पर्ने भन्ने हामी एउटामा गएको छौँ र अहिलेको प्रक्रिया पनि हामीले त्यसरी नै त्यसलाई अगाडि बढाउने कोसिसमा लागेका छौँ। यसअघि कोभिसिल्डको दोस्रो मात्रा 8 देखि 12 हप्तामा लगाइएको थियो। माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो मात्रा लगाएकाहरूले दोस्रो मात्रा पाइसकेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नागरिकताको व्यवस्थामा कडाई गर्नुपर्ने प्रधानमन्त्री ओलीकै अडानका कारण 3.5 वर्षसम्म नागरिकता सम्बन्धी विधेयक संसदीय समिति र सदनमा अल्झियो। नागरिकता चक्लेट जसरी बाँड्न हुँदैन र त्यसअनुसारको नियम बनाउनु गलत हुन्छ भन्ने ओलीले अहिले किन अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउनु भयो भन्नेमा विभिन्न आशंका उब्जिएको छ। एक रिपोर्ट। पहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। करिब 3 वर्ष अघि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयकबारे संसदीय समितिमा छलफल भइरहँदा दिएको अभिव्यक्ति हो यो। नेपालीसँग बिहे गरेकी विदेशी महिलाले निरन्तर 7 वर्ष नेपालमा बसेपछि मात्र अङ्गीकृत नागरिकता पाउने लगायतका प्रावधान राखेर सत्तारूढ दल एमाले अझ भनौं प्रधानमन्त्री ओलीकै जोडबलमा राज्य व्यवस्था तथा सुशासन समिति मार्फत विभिन्न सुझाव आएकोमा अहिले संसदीय समितिको सुझाव थाती राखेर अध्यादेश मार्फत केही प्रावधान संशोधन गरेर नागरिकता सम्बन्धी अध्यादेश ल्याइएको छ। संसदीय समितिले विधेयक संशोधन गर्दा अधिकारकर्मी र मधेसी दलको चर्को विरोधपछि प्रधानमन्त्री ओली तसमस हुनु भएन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केही लचकता देखाइरहँदा प्रधानमन्त्री ओलीले विरोध गर्नुहुन्थ्यो। तर अहिले ओलीले संसद विघटन गरेको 2 दिन नपुग्दै राष्ट्रपति विद्यादेवी भण्डारीबाट जन्मसिद्ध नागरिकता प्राप्त बुवा आमाका र बुवाको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने प्रावधान राखेर अध्यादेश जारी गराउनुभयो। यसको पछाडि सरकार टिकाउने खेल भएको धेरैको आरोप छ। यो कानूनको सबैभन्दा बढी, यो विधेयकको संसदमा सबैभन्दा बढी विरोध गर्ने खड्ग प्रसाद ओली, उनको पार्टी, उनका पार्टीका सांसदहरू, उनका नजिकका सांसदहरू। र आज उनले किन ल्याए भने उनले आफैले आफ्नो सत्ता बचाउनलाई जरुरी पर्यो भनेर मधेसका दलहरूको समर्थन चाहियो भनेर ल्याए। यो चाहिँ दुर्भाग्यपूर्ण कुरो, यो राम्रो कुरो होइन। खड्ग प्रसाद ओलीजीले भैरवामा गएर नागरिकता भनेको कुरो चकलेट हो, बोर्डरमा गएर बाँड्ने हो भनेर मजाक उडाएका थिए नागरिकता विधेयक माग गर्नेहरूलाई। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्या भण्डारीबाट जारी भएको अध्यादेश अनुसार 2072 साल असोज 3 गते भन्दा अघि जन्मेका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले बुवा र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। यस्तै अध्यादेशले नेपाली आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बुवा पहिचान नभएको अवस्थामा समेत वंशजको नागरिकता दिन छुट दिएको छ। तर बुवा पहिचान भई बुवाले अन्य देशको नागरिकता नलिएको सो घोषणा गरेमा अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिएको छ। नागरिकता वितरणका प्रावधानलाई खुकुलो बनाइदा यसैको फाइदा उठाउँदै गैर नेपालीहरूको हातमा नेपाली नागरिकता पुग्ने त होइन भनेर आशंका समेत गर्न थालिएको छ। महान्यायाधिवक्ता कार्यालयले संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि नागरिकता सम्बन्धी अध्यादेश जारी भएको स्पष्ट पारेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता कार्यालयले संविधानको व्यवस्था अनुसार जन्मको आधारमा नेपाली नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरिएको जनाएको हो। सर्वोच्च अदालतले पनि यस्ता व्यक्तिलाई नागरिकता दिन आदेश गरे पनि कानुन नहुँदा पाउन नसकेको अवस्था अब अन्त्य हुने महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता रमेश बडालले अध्यादेश आएसँगै 6 वर्षदेखि रोकिएका करिब 2 लाख नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको बताउनुभयो। उनीहरूलाई नागरिकता दिन सर्वोच्चले कानुन बनाएर परमादेश जारी गरेको स्मरण गर्दै उहाँले सर्वोच्चको आदेश पालनाका लागि भए पनि अध्यादेशको आवश्यकता रहेको बताउनुभयो। उहाँले संविधानमा देखिएको विषय र सर्वोच्च अदालतको आदेशलाई समेटेर अध्यादेश बनाउँदा राष्ट्रघाती नभएको जिकिर गर्नुभयो। संविधानमा जे छ त्योभन्दा बाहेकमा हामीले सच्याएर जान सक्दैनौँ। त्यसैले संविधानमा परिवर्तन नभएसम्म तपाईले जुन प्रश्न उठाइराख्नु भएको छ त्यसको एड्रेस गर्न सकिने सम्भावना छैन। सर्वोच्च अदालतले आदेश गरेका छ हो, सर्वोच्च अदालतले गरेको आदेश हामी त्यो हदसम्म मात्रै कार्यान्वयन गर्न सक्छौँ जो अहिलेको संविधानसँग मिल्छ, संविधानले अनुमति दिन्छ। त्यही भएको हुनाले त्यो हदसम्म कार्यान्वयन गरियो। जुन कुरो संविधानले अनुमति दिएको छैन त्यो विषयहरू फेरि राजनीतिक रूपमा पछाडि चाहिँ संविधान संशोधन भएछ भने त्यतिखेर नै तदनुकूल कार्यान्वयनमा जाला भन्ने मात्रै अपेक्षा गर्न सकिन्छ।
महान्यायाधिवक्ता बडालले नेपालमा अहिलेको अवस्थामा 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेको जानकारी दिँदै 6 वर्षदेखि उनीहरूका सन्तानले नागरिकता नपाएको धारणा राख्नुभयो। अध्यादेश जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बाटो खुलेको उहाँको भनाइ छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। अध्यादेशको पक्ष र विपक्षमा बहस भइरहेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सूचना जारी गर्दै जारी निषेधाज्ञाको पालना नगर्ने र अध्यादेश उल्लङ्घन गर्नेलाई जरिवाना र सजाय हुन सक्ने जानकारी गराएको हो। अध्यादेश बमोजिम मापदण्ड पालना गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्ने समेत जनाइएको छ। अध्यादेश बमोजिम आदेश पालना गर्नुपर्ने र नगरेमा 1 लाख रुपैयाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपैयाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्ने समेत सूचनामा उल्लेख छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गरेमा पटक्कै पछि 100 रुपैयाँ, बिना काम बाहिर निस्के पटक्कै पछि 200 रुपैयाँ, अत्यावश्यक भएका सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधन भए पटक्कै पछि 2000 रुपैयाँ, अन्य सवारी साधन भए पटक्कै पछि 5000 रुपैयाँ जरिवाना गर्ने उल्लेख छ। त्यस्ता सवारी साधनलाई सुरक्षाकर्मीले होल्ड गर्न सक्ने समेत जनाइएको छ। अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनाको लागिसम्म बन्द गर्न आदेश दिन सक्ने समेत जनाइएको छ। गत शनिबार अध्यादेशलाई कडाइका साथ कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयले जिल्ला प्रशासनहरूलाई परिपत्र गरेको थियो। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। उपत्यकामा 1 साता निषेधाज्ञा लम्ब्याउने तयारी पनि भएको छ। उपत्यकामा कोरोना संक्रमण दर घटाउन 1 साता निषेधाज्ञा कायमै राख्ने तयारी भएको हो। सरकारले तोकेको मापदण्ड र स्थानीय प्रशासनले दिएको निर्देशन नमान्दा कोरोना संक्रमण फैलिरहेको छ। यसको उदाहरण अहिले देखिन थालेको छ सुनसरीमा। निषेधाज्ञाको अटेर गर्दा अहिले सुनसरी मोरङ औद्योगिक करिडोरमा समुदायमा डर लाग्दो तरिकाले कोरोना समुदाय स्तरमा नै प्रवेश गरेको छ। एक रिपोर्ट। यो चहलपहल र भिडभाडो सुनसरी मोरङ औद्योगिक करिडोरको कोरोना नियन्त्रण गर्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्दा पनि औद्योगिक क्षेत्रमा दिने पिसे प्रहरीसँग बजारमा तरकारी किन्ने र बेच्न आउने बीच जुहारी चल्ने गरेको छ। सर्वसाधारणको अटेरी र मापदण्ड अनुसार मजदुर व्यवस्थापन गर्न नसक्दा अहिले करिडोरको खनार, सोनापुर र दुहबी क्षेत्रमा समुदाय स्तरमा नै कोरोना संक्रमित निकै बढेको छ। स्थानीय औषधि पसलहरूमा कोरोनाको लक्षण भएका बिरामीहरूको चाप पनि निकै बढेको छ। ज्वरो आउने, पखाला लाग्ने, खोकी लाग्ने जस्ता लक्षण भएका बिरामीहरूको चाप बढेको औषधि व्यवसायी बताउँछन्। तपाईको ज्वरो पनि धेरै छ, खोकी पनि छ, रुगा पनि, त्यस्तो घाँटी दुख्नेहरू पनि आइरहेको छ अनि हल्का फल्का डायरिया पनि आइरहेको छ। सबैले आफ्नो हिसाबले ज्वरोको दबाई लान्छन्, कसैलाई चाबेको पनि देखिरहेको छ, राम्रो काम गर्दाखेरि र जो चाहिँ एकदम सिम्टम मिलिरहेको छ हामी त्यहाँ पठाइदिन्छौँ, पिसिआर गर्नुहोस् या त सम्बन्धित ठाउँमा जानुहोस् भनेर भन्छौँ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि परीक्षण नगर्ने र अटेर गरेर घरमा नै बस्न थालेपछि अहिले यस क्षेत्रमा कोरोना संक्रमितको अवस्था भयावह हुन सक्ने देखिन्छ। शंकास्पद मानिसलाई कोरोना परीक्षण गराउन खोज्दा समेत अटेरी गरिरहेको इटहरी 12 खनारका वडा अध्यक्ष हेमानन्द दाहालले बताउनुभयो। यो केही हदसम्म सत्य पनि छ। अब गाउँलेहरू ज्वरो आयो, रुगाखोकी लाग्यो भनौँ, औषधि दबाई दोकानमा गयो, औषधि किनेर लाने, अनि तिमीहरूको चाहिँ यो लक्षण चाहिँ कोभिडसँग मिल्दोजुल्दो छ, परीक्षण गर्न जाऊ भन्दाखेरि त्यो नमानिराखेको अवस्था, हामीले चित्त बुझाउन नसकेको अवस्था छ। दिनैपछि कोरोना संक्रमितको संख्या थपिन थालेपछि स्थानीय सरकारले कोरोना परीक्षणको दायरा बढाउन सकेको छैन। त्यसमाथि स्थानीयहरूको निषेधाज्ञाको अवज्ञा, जसले गर्दा कोरोना संक्रमण समुदायमा भुसको आगो जस्तै सल्किन थालेको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
नेपाली साहित्यमा विद्या वारिधि गर्ने पहिलो नेपाली महिला एवं लेखिका डाक्टर बानिरा गिरीको निधन भएको छ। 75 वर्षीय गिरीको गैराती निधन भएको हो। 20 दिन अघि कोरोना संक्रमण देखिनु भएको गिरीको निधन चाहिँ हृदयघातले भएको जनाइएको छ। नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। विगत 3 वर्षदेखि उहाँ अल्जाइमर्स रोगबाट पीडित हुनुहुन्थ्यो। कवि गोपाल प्रसाद रिमालमाथि शोध गरे बापत उहाँले त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको थियो। उहाँका श्रीमान, एक छोरा र एक छोरी हुनुहुन्छ। कपिलवस्तुको तौली हवामा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटन गरेर चुनाव घोषणा गर्नु असंवैधानिक कदम भएको भन्दै त्यसको विरोधमा नेपाल विद्यार्थी संघ र नेपाल तरुण दलले पुतला दहन गरेको हो। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठन नहुँदै संसद विघटन गरिनु गलत भएको नेवी संघ र तरुण दलको जिकिर छ। कोरोना महामारी विरुद्ध एकजुट हुनुपर्ने बेला संविधान कुल्चने र चुनावको घोषणा गर्ने काम उचित नभएकाले विरोध स्वरूप पुतला दहन गरिएको उनीहरूले बताएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। हरेक वर्षको जेठ 15 मा नयाँ आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक बाध्यता छ। संसद विघटन भएर चुनाव घोषणा भएको अवस्थामा 15 जेठमा सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। सरकारले अध्यादेश मार्फत ल्याउने बजेट पूर्ण नहुने अर्थविदहरू बताउँछन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मिति तोकिएसँगै केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम र बजेट अध्यादेशबाट ल्याउने तयारी भएको छ। संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बालटारमा आयोजित अन्तर्क्रियामा अध्यादेश मार्फत बजेट आउने जानकारी गराउनु भएको थियो। 15 गते बजेट स्वाभाविक रूपमा अब अध्यादेशबाट आउने हो। त्यसको औपचारिक जारी गर्ने कुरा सम्माननीय राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ। बजेट सस्तो लोकप्रियता अथवा चुनावभन्दा पछि, चुनाव सकिएपछि, चुनावको परिणाम आइसकेपछि दूरगामी महत्त्वका भविष्यसम्मलाई असर पार्ने खालका कामहरू जस्ता भएका थिए। चुनावको परिणाम आइसकेपछि त्यस प्रकारले देशको भविष्य, देशको अर्थतन्त्रप्रति गैर जिम्मेवार भएर आउँदैन। नेपालमा अध्यादेश मार्फत बजेट ल्याउने अभ्यास विगतका केही वर्षदेखि नै हुँदै आएको छ। सरकारले अध्यादेश मार्फत बजेट ल्याउनु कतिले सरकारको बाध्यता पनि हो भनेका छन् भने कतिले अध्यादेशबाट ल्याइएको बजेटमा निर्वाचन मात्रै केन्द्रित हुने बताउँदै आएका छन्। अध्यादेशको समय अवधि 6 महिनाको मात्रै हुने भएकोले पूर्ण बजेट नआउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ। बजेट आउँदाखेरि निर्वाचनमुखी बजेट हुन्छ अनि यो बजेट 6 महिनाको लागि मात्रै आउँछ सामान्यतया, किनभने अध्यादेश त 6 महिना हो त्यसको म्याद। त्यसकारणले गर्दा बजेट पूर्ण नआउने हो, अध्यादेशबाट आउने हो भने त्यसले निर्वाचनलाई प्राथमिकतामा राख्ने भयो। अहिले जीवनको रक्षाको कुरो, नागरिकको स्वास्थ्यको कुरो, यी कुराहरू चाहिँ अब छायामा पर्छन् कि भन्ने एउटा डर सिर्जना भयो। अध्यादेश मार्फत 6 महिनाको लागि आउने बजेटले कति काम गर्न सक्ला? त्यसले हाम्रो वैदेशिक लगानीलाई, स्वदेशी निजी लगानीलाई कति प्रोत्साहित गर्न सक्ला, कति वातावरण बनाउन सक्ला, कति भाँडो बनाइदिन सक्ला आकर्षण गर्न भन्ने कुरा चाहिँ
अनिश्चिततातर्फ गएको छ, अन्यल भएको छ। आगामी कार्तिक र मङ्सिरमा हुने चुनावको मिति घोषणा गरिएसँगै बजेटले निर्वाचनका लागि थप रकम छुट्याउनु पर्ने हुन्छ। निर्वाचनका लागि रु 30 अर्ब भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ, जसले गर्दा अब आउने बजेट चुनावमुखी देखिने आंकलन गर्न सकिन्छ। चुनावलाई मात्रै प्राथमिकतामा राखेर बजेट ल्याउँदा नागरिकको स्वास्थ्य विकासका प्रमुख आयोजनाहरू छायामा पर्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य दक्षिण प्रशान्त महासागरमा पर्ने देश समोआका नवनिर्वाचित प्रधानमन्त्री फियामे नाओमी माटाफालाई संसद भवन प्रवेशमा रोक लगाइएको छ। गत अप्रिलमा भएको चुनावमा पराजित भए पनि निवर्तमान प्रधानमन्त्रीले कुर्सी छाड्न नमानेपछि उनलाई संसद भवन प्रवेश गर्न नदिइएको हो। सोमबार न्यायाधीशहरूसँग देशको प्रथम महिला प्रधानमन्त्रीका रूपमा शपथ लिन र नयाँ सरकार गठन गर्न माटाफा संसद भवन पुगेकी थिइन्, तर प्रहरीले उनलाई व्यवस्थापिकाको च्याम्बरमा प्रवेश गर्न दिएनन्। गत महिना भएको निर्वाचनमा माटाफाले झिनो अन्तरले जित हासिल गरेको अदालतले सदर गरे पनि समोआमा 22 वर्षसम्म शासन गरेका निवर्तमान प्रधानमन्त्री टुइलापा सायुलेले माइले गा ओइले सत्ता छाड्न मानेका छैनन्। संसद भवनमा प्रवेश गर्न नदिएपछि माटाफा र उनको पार्टीका सदस्यहरूले भवन परिसरमा रहेको बगैँचामा नै शपथ ग्रहणको कार्यक्रम आयोजना गरेका थिए। शपथ ग्रहण कार्यक्रम अघि पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो सरकार वैधानिक भएको घोषणा गरेकी थिइन्। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को 1 दिवसीय वरियतामा नेपाल अघिल्लो महिनाकै स्थानमा यथावत रहेको छ। नयाँ वरियतामा इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम जेठ 11 गते अर्थात् भोलि त्यसतर्फ प्रस्थान गर्दैछन्। विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमले अन्तिम तयारी स्वरूप प्रशिक्षण गरिरहेको छ। विश्वकप छनौट र मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीले बिहिबार दशरथ रङ्गशालामा तयारी गरेको छ। कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा नेपाली टिमले तयारी गरिरहेको छ। सहायक प्रशिक्षक किरण श्रेष्ठले अल मुताइरीलाई सहयोग गरिरहेका छन्। नेपालले जेठ 15 मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्नेछ। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। कुवेतमा हुने छनौटको बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा ताइपेई, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। नेपाली टिम जुन 12 मा स्वदेश फर्किनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन गर्ने ओलीको कदम विरुद्ध विपक्षी गठबन्धन सर्वोच्चमा बहुमत सांसदद्वारा प्रतिनिधि सभा पुनर्स्थापना र देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग। वरिष्ठ नेता द्वय खनाल र नेपाल सहित 11 जना नेताले स्पष्टीकरणको जवाफ नदिएपछि पार्टीबाट निष्कासित गर्ने एमालेको निर्णय, अन्य 12 जनालाई स्पष्टीकरण सोधिने। पछिल्लो 24 घण्टामा 7425 जनामा कोरोना संक्रमण पुष्टि, 7135 जना निको, 185 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 1,15,000 नाग्यो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको उपचार सहज बन्दै, महामारी भने अझै केही हप्ता जारी रहने। संकटका लगाउने बारेमा स्वास्थ्य मन्त्रालयमा छलफल हुँदै। नागरिकता अध्यादेश राष्ट्रहित विपरीत भएको भन्दै विरोध। मधेसमा भने खुसियाली, संविधान अनुसारको व्यवस्था गरिएको महान्यायाधिवक्ता कार्यालयको दावी। मध्य दक्षिण प्रशान्त महासागरमा पर्ने देश समोआका नवनिर्वाचित प्रधानमन्त्री माटाफालाई संसद भवन प्रवेशमा रोक, बगैँचामा नै शपथ ग्रहण। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।